जारी लिगमा विदेशी खेलाडीको निर्णायक प्रदर्शन देखिन्छ। कागजमा कमजोर मानिएका टोलीहरू उपाधि दावेदारका रूपमा अगाडि प्रस्तुत हुनुमा विदेशी खेलाडीकै प्रदर्शन महत्त्वपूर्ण रहँदै आएको छ। लिग अघि 40 भन्दा बढी खेलाडी विदेश पलायन भएपछि प्रतिभाको खडेरी लागेको नेपाली फुटबललाई युवाले थेग्न सकेनन्। यही बेला लिगलाई प्रतिस्पर्धात्मक बनाउन स्तरीय विदेशी खेलाडीको आवश्यकता थियो। एन्फाले यही कारण क्लबहरूको अनुरोधमा विदेशी खेलाडीको कोटा 4 बढाएर 5 पुर्याएको थियो। विदेशी खेलाडीले अपेक्षा अनुसार भूमिका निर्वाह गरिरहेका छन्। यही कारण हो जाउला खेल्दा सातबाट शीर्ष स्थानमा पालेपालो पुगिरहेको। त्यसो त दुई पटकको साबिक विजेता मछिन्द्र फुटबल क्लब कीर्तिमानी 8 पल्टको लिग च्याम्पियन मनाङ मर्स्याङदीले पनि स्तरीय विदेशी खेलाडी समावेश गरेका छन्। स्टार नेपाली खेलाडीहरूले छाडेपछि एकाएक कमजोर जस्तो देखिए पनि बाँकी रहेका खेलाडीलाई राम्रा विदेशीको साथ मिलाएर मछिन्द्रले लगातार तेस्रो पटक उपाधिमा दावेदारी प्रस्तुत गरिरहेको छ। खास गरी नाइजेरियाका आफिज ओलावाले, भुटानका कप्तान चेन्चो ग्याल्सेन र क्यामरुनका आन्द्रेनियाको योगदानमा टोलीको उपाधिमा ह्याट्रिक गर्ने महत्वाकांक्षा निर्भर भइरहेको छ। यस पटक लिगमा अफ्रिकन खेलाडीको प्रभाव छ। एसियन कोटा थप हुँदा जापान र लेबनानका खेलाडीको प्रभाव उस्तै छ। यसै गरी उज्बेकिस्तानका खेलाडीको प्रभाव पनि नेपाली फुटबलमा बढ्दो छ। नेपालभन्दा माथिल्लो फिफा वरियतामा रहेका यी देशका खेलाडीले स्तरीय प्रदर्शन गर्दा क्लबहरूले राम्रो नतिजा निकालिरहेका छन्। त्यति मात्र होइन, नेपाली खेलाडीका लागि यो सिक्ने अवसर पनि बनेको छ। समग्रमा विदेशीमा निर्भर जारी लिगमा 14 क्लबबाट अहिलेसम्म कुल 392 खेलाडी दर्ता भएका छन्। सबभन्दा धेरै पुलिसले 34 तथा 3 स्टार क्लबले 31 खेलाडी दर्ता गरेको छ भने हिमालयन शेर्पा र जाउलाखेल युथ क्लब समान 30 खेलाडी दर्ता गराएका छन्। त्रिभुवन आर्मीले 29 खेलाडी दर्ता गराउँदा फ्रेन्ड्स, हुमल्टार, एपीएफ, चर्च बोइज र संकटाले समान 28 खेलाडी अनुबन्ध गरिसकेका छन्। एनआरटीबाट 27 खेलाडी एन्फामा दर्ता हुँदा मछिन्द्रले 25 तथा मनाङ र सातदोबाटले 23 खेलाडी दर्ता गराएका छन्। सबै क्लबबाट एन्फामा दर्ता गरिएका मध्ये विदेशीको संख्या 60 छ। त्यो भनेको 15.5% हो। प्रत्येक क्लबले बढीमा 5 विदेशी खेलाडी अनुबन्ध गर्न पाउने भए पनि नेपाली त्रिभुवन आर्मी क्लबले एकजना पनि विदेशी खेलाडी भित्राएको छैन। अर्को विभागीय टोली नेपाल पुलिसले 3 विदेशी मात्र अनुबन्ध गर्दा एपीएफ, 3 स्टार र सातदोबाटोले पनि अहिलेसम्म 4 जना विदेशीलाई मात्र भित्राएका छन्। नेपालमा खेलिरहेका विदेशी मध्ये फिफा वरियताको सबभन्दा माथि 18 स्थानमा रहेको सेनेगलका एक खेलाडी छन्। सबभन्दा धेरै 42 वरियताको अफ्रिकी मुलुक क्यामरुनका 13 खेलाडी छन् भने छिमेकी भारत 101 स्थान र अफ्रिकी मुलुक घाना 60 स्थानका समान 11 खेलाडी छन्। यसै गरी 40 वरियताको नाइजेरियाका 6 खेलाडी, 74 वरियता प्राप्त उज्बेकिस्तानका 4 तथा 19 स्थानको लेबनानका 3 खेलाडी नेपाली लिगमा खुट्टा चलाइरहेका छन्। 20 वरियताको एसियाली महारथी जापानका 2 खेलाडी रहेको नेपाली लिगमा दक्षिण एसियाली प्रतिद्वन्दी भुटान 185 स्थान, टोगो 129 स्थान, चाड 181 स्थान, माली 53 स्थान, गुयाना 79 स्थान र लेसोथो 150 स्थानका एक एक खेलाडी छन्। नेपाली लिगमा 17 देशका खेलाडी सक्रिय रहँदा 15 देशको फिफा वरियता नेपाल 174 स्थान भन्दा माथि छ भने 181 स्थानको चाड र 185 स्थानको भुटान मात्र नेपालभन्दा तल छन्।